संयुक्त सैन्य अभ्यासलाई लिएर बेम्स्टेक सदस्य राष्ट्रहरू बीच विभाजित नेपाल पर्यवेक्षकका रूपमा सहभागी हुने थाइल्यान्ड नआउने सरकार यातायात व्यवसाय बीचको द्वन्द्वका कारण दसैँका लागि अग्रिम टिकट बुकिङ अन्यलमा राष्ट्र रोक्का ब्याङ्क खाता खुला गर्नुपर्ने व्यवसायको सरत पेट्रोलियम पदार्थमा मूल्य वृद्धिको विरोध गर्दै विपक्षी दलद्वारा भारतमा बन्द आह्वान र युएस ओपन टेनिसमा पुरुष एकलतर्फको उपाधि सर्भियन जोकोभिजलाई अर्जेन्टिनी डेल पोत्रो सोझो सेटमा पराजित नमस्कार कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल सुगरौँ मुख्य प्रसङ्गबाट भारतको पुणेमा आज सुरु हुने संयुक्त सैन्य अभ्यासलाई लिएर बिमस्टेक सदस्य राष्ट्र विभाजित भएका छन् काठमाडौँमा भएको चौथो बिमस्टेक सम्मेलनका क्रममा भारतको पुणेमा संयुक्त सैन्य सम्मेलन गर्ने भनिए पनि अन्तत विवाद भएको हो माइलेक्स दुई हजार अठार नाम दिएको संयुक्त सैन्य अभ्यासलाई लिएर विवाद भएपछि नेपालले भने पर्यवेक्षकको रूपमा मात्रै सहभागिता जनाउने निर्णय गरेको छ त्यस्तै थाइल्याण्डले समेत सैन्य अभ्यासमा सहभागिता नजनाउने र पर्यवेक्षकका रूपमा सहभागिता जनाउने भएको छ संयुक्त सैन्य अभ्यासमा भारत बंगलादेश श्रीलङ्का भुटान र म्यानमारले भने सहभागिता जनाउँदैछन् सम्मेलनका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त सैन्य अभ्यास गर्ने निर्णय भएको सार्वजनिक गरेपछि सो भनाई भिमस्टेकको भावना विपरीत भएको भन्दै आलोचना सुरु भएको थियो पुनैमा आज सुरु हुने सम्मेलन आगामी गतेसम्म चल्नेछ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले बैङ्कहरूकै आधार दरमा भूकम्प पीडितलाई तिन लाख रुपियाँ सहुलियत ऋण दिने व्यवस्था गर्न लागि बताउनु भएको छ पीडितको घर निर्माणका लागि तिन लाख अनुदान र तिन लाख रुपियाँ सहुलियत ऋण दिने भनिए पनि ऋण दिन आनि आनाकानी गरेका ब्याङ्कलाई सरकारले जमानी बसिदिने र पाँच प्रतिशत ब्याज समय तिरिदिने गरी कार्ययोजना ल्याउन लागि गेवालीको भनाइ छ रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै उहाँले बैङ्कहरू मार्फत चलन चल्तीकी दरमा पीडितलाई सहुलियत ऋण दिने सन दिनु भएको हो ऋण कार्यान्वयनका लागि अर्थ मन्त्रालय र ब्याङ्क तथा वित्तीय संस्थाका प्रतिनिधिहरूसँग कुरा भइसकेको र मन्त्री परिषदबाट स्वीकृत हुन बाँकी रहेको गेवालीको भनाइ छ यस्तै अनुदान किस्ता पाउन नसकेका भूकम्प पीडितले प्राधिकरणको केन्द्रीय न्यायाधिकरण इकाइमा उजुरी दिन सक्ने गेवालीको भनाइ छ चालु आर्थिक वर्षमा सबै भूकम्प पीडितलाई छानामुनि ल्याउने गरी कार्ययोजना अघि बढिसकेको कार्यकारी प्रमुख गेवालीले बताउनु प्राधिकरण गठन लगत्तै तयार पारिएको पुनर्निर्माण तथा पुनर्स्थापना योजनाको पनि पुनरावलोकन गर्ने तयारी भइरहेको उहाँको भनाइ छ योजनामा पुनर्निर्माणमा नौ खर्ब चालिस अर्ब रुपियाँ लागत अनुमान गरिए पनि रकम अभाव हुने देखिएपछि पुनरावलोकन गर्न लागि हो आवश्यक रकम रकममध्ये एक खर्ब बयालिस अर्ब वैदेशिक ऋण र सहायता र सरकारले बजेट मार्फत एक खर्ब एक्काउन्न अर्ब रुपियाँ विनियोजन गरे पनि बाँकी झन्डै पाँच खर्ब रुपियाँ रकम जो गर्न समस्या देखिएको छ संघीय संसदको संसदीय सुनवाई समितिले आज प्रधान न्यायाधीशका लागि प्रस्तावित ओम प्रकाश मिश्रसँग छलफल गर्दैछ यसका लागि समिति बैठक केही बेरपछि सिंहदरबारमा सुरु हुनेछ मिश्र विरुद्ध चारवटा उजुरी परेका छन् न्याय सम्पादनमा केन्द्रित भएर परेका उजुरीबारे समितिले हिजै उजुरीकर्तासँग छलफल गरेको थियो मिश्रको नाम समितिबाट अनुमोदन भए परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुने संवैधानिक व्यवस्था छ संवैधानिक परिषदको गत भदौ सात गते बसेको बैठकले कायम मुकायम प्रधान न्यायाधीश मिश्रलाई प्रधान न्यायाधीशका रूपमा प्रस्ताव गरेको वरिष्ठ न्याधीश दीपक राज जोशीको नाम सुनवाई समितिले अस्वीकृत गरेपछि परिषदले अर्का न्यायाधीश मिश्रलाई अघि सारेको हो यसैबीच प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति र कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति तथा राष्ट्रिय सभाको विधान व्यवस्थापन समिति र प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको छुट्टा छुट्टै बैठक आज बस्दैछ वैदेशिक रोजगारको क्षेत्रमा देखिएका विकृति अन्त्यका लागि श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आजबाट अनलाइन प्रणाली सेवा सुरु गर्दैछ मेनपार व्यवसाय तथा बिचौलियाका कारण श्रमिक मारमा परेको भन्दै मन्त्रालयले वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन अनलाइन प्रणाली सेवा सुरु गर्न लागेको हो सो प्रणालीमा सम्बन्धित मुलुकबाट आएको माग तलब तथा तो लागतसँगै कामको विवरण तथा गुनासो र उजुरी समेत राख्न सकिने मन्त्रालयले जनाएको छ यस्तै वैदेशिक रोजगारका क्षेत्रमा काम गर्ने निकायलाई एकै ठाउँमा ल्याउने र कर्मचारीलाई समेत जवाबदेही बनाउन यो प्रणालीको विकास गरिएको मन्त्रालयको दावी छ प्रणाली सुरु भएपछि वैदेशिक रोजगारका लागि जाने र आउनेको अभिलेखका साथै सिप प्रमाणीकरणको काम पनि हुने मन्त्री गोकर्ण विष्टले बताउनु भयो सरकारले घोषणा गरेको विदेशबाट फर्केकालाई सिपका आधारमा रोजगार प्रदान गर्ने कार्यक्रमलाई यो प्रणालीले सहयोग गर्ने मन्त्री विष्टको भनाइ छ मन्त्रालयले दिउँसो दुई बजे एक कार्यक्रमका बीच अनलाइन औपचारिक सार्वजनिक गर्दैछ विदेशमा पुगेका नेपाली कामदारमाथि परेका मर्कालाई पनि अनलाइन मार्फत राख्न सकिने मन्त्रालयको दावी छ अनलाइन प्रणालीबाट कामदारको पासपोर्ट नम्बरका आधारमा सम्पूर्ण विवरण हेर्न सकिने उल्लेख गरिएको छ बर्दियाको पोखरा महिनापोखर स्थित इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक गणेश सिंह महता तिस हजार रुपैयाँ घुस रकम सहित पक्राउ परेका छन् सेवाग्राहीबाट घुस लिँदै गरेको अवस्थामा अख्तियार अनुसन्धान अख्तियार दुरुपयोग अनुसन्धान आए कोहलपुर कार्यालयबाट खटिएको टोलीले महतालाई गए राति बजे नियन्त्रणमा लिएको हो अख्तियारका सूचना अधिकारी तेजनाथ शर्माका अनुसार घुस घुस दिन सहयोगी बनेका बढैयाताल गाउँपालिकाकी मैया पौडीलाई पनि टोलीले नियन्त्रणमा लिएको छ कालाबजारी अन्तर्गत थुनामा रहेका बन एकबन्दीलाई एक गत शुक्रबार राति घर बस्न पठाएको भन्दै जिल्ला प्रहरी कार्यालयले यसअघि पनि महतालाई स्पष्टीकरण सोधेको थियो कङ्ग्रेस भ्रातृ सङ्गठन नेपाल तरुण दलले रोल्पा नगरपालिकाका अध्यक्ष रोहित पुनको हानी हत्या भएको विरोधमा आज रोल्पा जिल्ला बन्द गराएको छ इलाका प्रहरी कार्यालय सुलिचौर नजिकै रहेको रेस्टुरेन्टमा उनको गोली हानी हत्या भएको थियो चिया पिउने क्रममा सामान्य विवाद भएपछि उनीमाथि गोली प्रहार भएको थियो प्रहरले घटनामा संलग्न रहेको भन्दै पुनकै साथी देवबहादुर घरतीलाई नियन्त्रणमा लिएको छ अन्यको खोजी भइरहेको प्रहरीले जनाएको छ घटनामा संलग्नलाई तत्काल खोजी गरी कानुनी दायरामा ल्याउन माग गर्दै तरुण दलले जिल्ला बन्द गरेको हो जापानले नेपाललाई आज पाँच हजार एक सय चौरातर मेट्रिक टन चामल सहयोग गर्दैछ कर्णाली प्रदेशका बासिन्दा र काठमाडौँका निम्न आय भएका सर्वसाधारणलाई लक्षित गरी जापानले सो परिमाणको खाद्य सहयोग गर्न लागेको हो नेपालका लागि जापानी राजदूत मासामिची साइगोले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव चन्द्र घिमिरेलाई सो सहयोग हस्तान्तरण गर्न लाग्नु भएको हो नेपाल जापान खाद्य सहयोग कार्यक्रम अनुसार चामल हस्तान्तरण गर्न लागि ब्रेकको पालो कान्तिपुर डरीमा अब बाँकी प्रसङ्ग प्रहरले कोशी नदीमा एक युवकको सप फेला पारेको छ वराहा क्षेत्र नगरपालिका छ चक्रघटी ठाकुरबाडी बस्ने बाइस वर्षीय सुरेन्द्र माझीको सप भेटिएको महेन्द्रनगर इलाका प्रहरी कार्यालयले जनाएको छ कोशी किनारमा रहेको तिन नम्बर स्परमा आइतबार साँझ घर फर्कने बेलामा गोठालाले पानीमा सप देखेपछि प्रहरीलाई सूचना दिएका थिए माझीको छाती मोटु टाउको कोखरा पेटमा गहिरो घाउ भेटिएको प्रहरीले जनाएको छ माझीको सप पोस्टमार्टमका लागि दरान स्थित बिपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको छ यातायात व्यवसायले बन्द बैंक खाता खुलाउने शर्त अघि सारेपछि दशैंको अग्रिम टिकट बुकिङ अन्यलमा परेको छ अघिल्ला वर्षमा समेत टिकट खुलाउन विभिन्न शर्त राख्ने गरेका व्यवसायीले यसपटक पनि भाड़ा वृद्धि तथा बैंक खाता खोलिदिनुपर्ने शर्त अघि सारेका हुन् यसअघि गत बिहिबार यातायात विभागसँग व्यवसायीले यसबारे छलफल गरिसकेको भए पनि सरकारले कुनै चासो नदेखाएको भन्दै तत्काल टिकट नखोल्ने संकेत यातायात व्यवसाय संघले गरेको छ संघका अध्यक्ष योगेन्द्र कर्मचारीले सरकारले बैङ्क खाता खुला नगरेसम्म अग्रिम टिकट नखुलाउने बताउनु भयो कर्मचारीले प्रश्न गर्नुभयो हाम्रा दुई सय पैंतालिस समितिका सम्पूर्ण बैंक खाता छन् टिकट त खुलाउने तर आर्थिक कारोबार कसरी गर्ने दसौं हजार कर्मचारीलाई तलब निकासा कसरी गर्ने सरकार यसबारे सोच्नु पर्दैन दसैँ आउनै लाग्दा पनि कर्मचारीलाई तलब खुवाउन नसकिएको कार्यालयको भाडा तिर्न नसकेको घाइतेको उपचार र मृतकको क्षतिपूर्ति दिन नसकिएको भन्दै खाता खोल्न माग गरेको कर्मचारीको भनाइ छ व्यवसायहरू नयाँ बैंक खाता खोल्नेतर्फ पनि सकारात्मक छैनन् यस्तो अवस्थामा दसैँका लागि राजधानीबाट बाहिर जाने पच्चिस लाख सर्वसाधारण अनियलमा पर्ने भएका छन् यसैबीच यातायात व्यवस्था विभागका महानिर्देशक लावणीय ढकालले व्यवसायीले आधिकारिक रूपमा विभाग समक्ष शर्त नराखे पनि अनौपचारिक रूपमा बैङ्क खाता खोल्नुपर्ने भाडा वृद्धि लगायत माग राखेको र त्यसबारे छलफल जारी रहेको बताउनु भयो तत्काल बैङ्क खाता खोल्ने या नखोल्ने बारे यातायात मन्त्रालयबाट कुनै निर्णय नभएको र यस्तो सङ्केत समेत नदेखिएको बताउँदै ढकालले यसबारे आधिकारिक पत्र प्राप्त भए पनि मन्त्रमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध गर्दै पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध गर्दै विपक्षी दलहरूले आह्वान गरेको बन्दको प्रभाव पुरै भारतमा परेको छ नरेन्द्र मोदी नेतृत्वको वर्तमान सरकारले पेट्रोलियम पदार्थमा अत्याधिक मूल्य वृद्धि गर्दै अहिलेसम्मकै सर्वाधिक बनाएको भन्दै विपक्षी दलहरू आन्दोलनमा उत्रिएका छन् उनीहरूले बिहानैबाट सरकार विरोधी नारा लगाएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन् भारतमा केही राज्यमा पेट्रोलको मूल्य प्रति लिटर अस्सी रुपियाँ भारत प्रति लिटर भारतीय रुपियाँ अस्सी पुगेको छ यो हालसम्मकै उच्च मूल्य भएको विपक्षी दलको दावी छ प्रमुख विपक्षी दल भारतीय राष्ट्रिय कङ्ग्रेसका महासचिव सकिल अहमदले कङ्ग्रेसले भारत बन्दको आह्वान गरेको र अन्य विपक्षी दलले पनि यसको समर्थन गरेको बताउनु भएको छ बिहान नौ बजेदेखि सुरु बन्द दिउँसो तिन बजे बजेसम्म जारी रहने उल्लेख गरिएको छ भारतको तमिलनाडु सरकारले पूर्व प्रधानमन्त्री राजीव गान्धीको हत्यामा जेल जीवन बिताइरहेका सातजनालाई रिहा गर्ने प्रस्ताव पारित गरेको छ पारित प्रस्ताव कार्यान्वयनका लागि तमिलनाडु सरकारले राज्यपाल समक्ष पठाउनेछ गान्धी हत्यामा संलग्न भएको भन्दै भारतीय अदालतले जनालाई फाँसीको सजाय सुनाए सुनाएपछि पनि पुनरावेदनका क्रममा अधिकांशलाई पछि आजीवन कारावासको सजाय सुनाइएको थियो सत्ताइस वर्षदेखि जेल जीवन बिताइरहेका सत्तरी वर्ष काटेका उनीहरूको बाँकी सजाय मिनाका लागि तमिलनाडु सरकारले प्रक्रिया अघि बढाएको हो जयलिता सरकारले दुई हजार चौधमै उनीहरूको रिहाईको निर्णय गरे पनि केन्द्र सरकारले उल्टाइदिएको थियो अब जा खेल प्रसङ्ग इन्डिया र अफगानिस्तान समेत सहभागी वान डे सिरिज खेल्न नेपाली किशोर टोली आज इन्डिया जाँदैछ उन्नाइस सदस्यीय नेपाली टोली बिहान पाउने दस बजे दिल्ली हुँदै लखनऊ जाने मुख्य प्रशिक्षक विनोद दासले जानकारी दिए पर्सिबाट सुरु हुने सिरिजमा नेपालले आसिफ शेखको नेतृत्वमा सहभागिता जनाउनेछ सिरिजको पहिलो खेलमा बुधबार नेपालले एनसिए टोलीसँग प्रतिस्पर्धा गर्नेछ दोस्रो खेलमा शुक्रबार इन्डियाको अन्डर नाइन्टिन टोलीसँग खेल्ने नेपालले तेस्रो खेलमा आइतबार अफगानिस्तानसँग खेल्नेछ भारतीय क्रिकेट कन्ट्रोल बोर्डको आयोजनामा हुने सिरिजको उपाधिका लागि शीर्ष दुई टोली आगामी मङ्गलबार प्रतिस्पर्धा गर्नेछन् सोही दिन तेस्रो र चौथो स्थानका टोलीबिस प्लेअफ प्रतिस्पर्धा हुनेछ प्रतियोगितामा इन्डियन इन्डिया पवन शाह र एनसिए वेदान्त मुरकरको कमानीमा कौ, कौ, मैदान उत्रनेछ यस ओपन टेनिस अन्तर्गत पुरुष एकल तर्फको उपाधि सर्भियन नोभाग जोको भिजले जितेका छन् तेस्रो वरिताका अर्जेन्टिनी हुवा मार्टिन डेल डेलपोत्रोलाई तीन शून्यको सोझो सेटले हराउँदै जोको भिजले तेस्रो पटक यस ओपनको उपाधि हात पारेका हुन् पहिलो से सेटमा छ तिनको जित निकालेका जोको भिजले दोस्रो सेटमा सात सयको सङ्घर्षपूर्ण जित हात पारेका थिए तेस्रो सेटमा छ तिनको जित निकाल्दै उनले यस ओपनको उपाधि आफ्नो नाममा लेखाएका हुन् उनको यो चौधौं ग्रान्डस्लाम उपाधि हो उनले यसै सिजन विमलन्डन टेनिसको पनि उपाधि जितेका थिए युएस ओपनको महिलातर्फको उपाधि भने जापानी नाओमी ओसाकाले जितेकी छन् अमेरिकी सेना विलियम्सलाई हराउँदै नाओमीले पहिलो पटक ग्रान्डस्लामको उपाधि आफ्नो नाममा लेखाएकी हुन् इन्डिया विरुद्धको पाँचौँ तथा अन्तिम टेस्ट क्रिकेटमा इङ्ल्यान्ड बलियो स्थितिमा पुगेको छ तेस्रो दिनको खेलको समाप्तिमा दुई विकेट गुमाएर एक सय चौध रन जोडेको घरेलु टोलीले एक सय चौन्न रनको अग्रता बनाएको छ इङ्ल्यान्डसँग अझै आठ विकेट बाँकी छ किएन कि जोनिन्स दस र मोइन अली बिस रनमा आउट भए पनि इङ्ग्लिस इनिङ्स एलेस्टर कुक र क्याप्टन जोय रोटले सम्हालेका छन् पहिलो इनिङ्समा इङ्ग्ल्यान्डले तिन रन बनाएको थियो यसअघि छ विकेटको क्षतिमा एक रनबाट तेस्रो दिनको खेल थालेको इन्डिया दुई रनमै अल भयो रविन्द्र जडेजा छयासी रनमा नट आउट हुँदा हुनुमा बिहारीले डेब्यु म्याचमा छप्पन्न रन जोडेका छन् विराट कोहली हुनु पचास रनमा आउट भए जेम्स एन्डरसन बेन स्ट्रक्स र मोइन अलीले समान दुई विकेट लिए पाँच म्याचको सिरिजमा इङ्ल्यान्ड तिन एकले अघि छ हवस् कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान दस बजी स्पोर्ट्स डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल विधा माग्छौँ नमस्कार